हेलो र नमस्ते। सो आफ्टर अ लङ टाइम म चाहिँ आज रिभ्यू गर्दैछु मोटोरोलाको फोन। नेपालमा चाहिँ चौधरी ग्रुप सिजीले चाहिँ मोटोरोलाको फोन्सहरू अफिसियली लन्च गरेको थियो त्यही 5 देखि 6 महिना अगाडि। तर त्यो टाइममा चाहिँ वी ओन्ली गट टु सी पुरानो मोडल्सहरूको लन्च के। तर अहिले चाहिँ वी आर गोइङ टु सी अ लट अफ न्यू मोडल्स लन्च। मोटोरोलाले भनेअनुसार नेपालमा चाहिँ चाँडै नै मोटोरोलाको H60 सिरिज चाहिँ लन्च हुँदैछन् रे, विच इन्क्लुड्स मोटोरोला H60 फ्युजन र H60 प्रो। त्यो सँगै अस्ति भर्खरै लन्च भएको मोटो G96 पनि छँदै नै छ। निकै राम्रो स्पेक्सहरू छ त्यो फोनको पनि। तर आज चाहिँ म मोटोरोलाको यो लेटेस्ट बजेट फोन मोटोरोला G35 को बारेमा कुरा गर्नेछु। यो चाहिँ नेपालमा पाइने वान अफ द चिपेस्ट 5G फोन्स हो। यसको प्राइस चाहिँ ठ्याक्कै 19,000 रुपियाँ छ। यसको 4GB ऱ्याम र 128GB भेरिएन्टको लागि र 20,000 को प्राइसमा यो फोन फ्लिपकार्टको वान अफ द बेस्ट सेलिङ फोन्स पनि हो है। 50,000 प्लस भन्दा बढी रेटिङ्सहरू छ के यो फोनको। एनिवे आउनुहोस् यो फोनको अनबक्सिङ गरेर अरू डिटेल्सहरूको बारेमा कुरा गरौँ। ओके, सो बक्स चाहिँ एकदमै साधारण किसिमको छ, तपाईँले देख्न सक्नुहुन्छ। सुरुमा चाहिँ हामीसँग फोन नै छ मोटोरोला G35। तपाईँले हेर्न सक्नुहुन्छ हामीसँग चाहिँ यो भिगन लेदर ब्याग भएको ग्रीन कलरमा छ। यसलाई निकाल्दिएँ ल, ट्यान यहाँ राखेँ है एकछिनको लागि। अनि त्यसपछि चाहिँ हामीसँग यो सानो पेपर बक्स रहेको छ जहाँ चाहिँ अब एसेन्सियल कुरा नै हुनुपर्ने हो। जस्तै अब ल सुरुमै सिम इजेक्टर पिन आफै निस्किन खोजिरहेछ। ल सिम इजेक्टर टुल छ। अनि त्यसपछि पेपर वर्क छ। बेसिकली कभर चाहिँ आउँदैन रहेछ। अनि त्यसपछि हामीसँग चाहिँ यहाँ चार्जर छ। यो चाहिँ 20 वाटको चार्जर हो, तर यो फोनले चाहिँ 18 वाटको चार्जिङ सपोर्ट गर्छ। जे होस् राम्रै कुरा हो चार्जर बक्सभित्र आउनु भनेको। अनि फाइनली हामीसँग यहाँ कम्प्याटेबल टाइप A to टाइप C केबल रहेको छ। ल सुरुमा त यो फोनको डिजाइनलाई मैले साउट आउट दिनै पर्छ। 20,000 को प्राइसमा मलाई चाहिँ पर्सनली यसको डिजाइन निकै नै राम्रो लागेको छ है। प्लास्टिक ब्याग र भिगन लेदर दुइटै फिनिसमा आउँछ यो फोन। र हामीसँग चाहिँ यो ग्रीन भिगन लेदरवाला अप्सन छ जसको ह्यान्ड्स अन फिलदेखि लिएर वेट डिस्ट्रिब्युसन निकै नै राम्रो छ के। 20,000 प्राइसमा नेपालमा पाउने अरू फोन जस्तै स्यामसङको ग्यालेक्सी A06, रेडमी 13हरू भन्दा चाहिँ निकै प्रिमियम फिल हुन्छ हातमा लिँदाखेरि। लाइकवाइज यहाँ चाहिँ हामीले साइडमा यो साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर पनि पाउँछौँ। यहाँ स्टेरियो स्पिकर्स पनि छ विच इज क्वाइट रेयर इन अ बजेट फोन। र हेडफोन ज्याक सहित यु अल्सो गेट एन आयर ब्लास्टर अल्सो। जे होस् बजेट फोन भए पनि तपाईँले बजेट फोन प्रयोग गरेको जस्तो चाहिँ फिल हुँदैन कि। यो फोनको ह्यान्ड्स अन फिल चाहिँ निकै राम्रो छ र यो फोन निकै आर्गोनोमिक पनि छ। डिस्प्ले साइडमा पनि यो 19-20 हजारमा युजुअली HD प्लस डिस्प्ले मात्र आउने गर्छ। तर यहाँ चाहिँ तपाईँहरूले फुल HD डिस्प्ले पाउनुहुन्छ विथ 120 हर्ट्ज रिफ्रेश रेट अनि गुड इनफ ब्राइटनेस पनि। जे होस् हाई ब्राइटनेस मोडमै 1000 निट्ससम्म जान सक्छ कि यो फोन, विच मिन्स कि इन्डोर र आउटडोर दुइटै सिचुएसन्समा तपाईँले यो फोनमा राम्रो भिजिबिलिटी पाउन सक्नुहुन्छ। अब हुन चाहिँ यो एउटा LCD स्क्रिन नै हो, OLED चाहिँ होइन। तर यसको कलर रिप्रोडक्सन चाहिँ राम्रै छ कि, नराम्रो नै चाहिँ भन्न मिल्दैन। प्लस अब मैले भने नि 120 हर्जको रिफ्रेश रेट भएर स्क्रोलहरू गर्दा स्मुथ नै फिल हुन्छ कि। फेरि अब फ्ल्यागसिप फोनहरू जस्तो स्मुथ नै चाहिँ हुँदैन। यो आखिरमा एउटा बजेट फोन नै हो, तर कम्प्लेन नै गर्नुपर्ने ठाउँ चाहिँ यहाँ छैन। राम्रो कुरा त यो फोनको ब्याट्री लाइफ छ नि निकै तगडा छ कि। हुन चाहिँ त्यही स्ट्यान्डर्ड 5000 मिलिएम्पियर केही ब्याट्री हो, त्यस्तो ठुलो ब्याट्री क्यापेसिटी चाहिँ होइन। तर मोटोरोलाको अप्टिमाइजेसन राम्रो छ र लो पावर प्रोसेसर भएर तपाईँले यो फोनबाट 1 देखि 1.5 दिनको ब्याट्री लाइफ नर्मल युसेजमा मजाले पाउन सक्नुहुन्छ। र मैले अघि नै देखाएको थिएँ नि यहाँ चाहिँ तपाईँहरूले 18 वाटको चार्जिङ सपोर्ट पनि पाउनुहुन्छ विथ द चार्जर इनसाइड द बक्स, जसले चाहिँ यो फोनलाई चार्ज गर्न त्यही 1 घन्टा जस्तो लगाउँछ। अब पर्फर्मेन्स साइडमा चाहिँ यहाँ युनिसकको T760 भन्ने चिपसेट छ जुन यो बजेट प्राइसमा निकै पपुलर चिपसेट हो। अरू फोन्सहरूमा पनि पाइन्छ। पर्फर्मेन्स पनि डिसेन्ट नै छ। तपाईँलाई नर्मल एभ्रिडे काम गर्दा त्यस्तो केही समस्या हुँदैन, राम्रैसँग चल्छ भन्न सकिन्छ। एटलिस्ट सोसियल मिडिया एप्स चाहिँ राम्रैसँग चल्छ। हामीले चाहिँ अब गेम पनि खेलेर टेस्ट चाहिँ गऱ्यो जसमध्ये सानोतिनो गेम्स जस्तै सबवे सर्फरहरू चाहिँ राम्रैसँग चल्यो। मोबाइल लेजेन्ड्स पनि ठिकैसँग चलेको थियो। फ्री फायर र PUBG पनि टेस्ट गर्दाखेरि चाहिँ 60 FPS सम्म खेल्ने अप्सन चाहिँ छ, तर त्यस्तो खासै राम्रोसँग चाहिँ चलेन। इनफ्याक्ट 30 FPS मै खेल्दा पनि अलि स्टटरी भएको फिल भयो हामीलाई चाहिँ। यो चाहिँ विशेष गरी अब G35 मा 4GB मात्र ऱ्याम छ नि त, त्यही भएर पनि भएको हो। तर नर्मल कामहरू सानोतिनो मल्टिटास्कहरू चाहिँ यो फोनमा राम्रोसँग गर्न सकिन्छ। गेमिङ चाहिँ यो फोनले त्यस्तो राम्रोसँग तान्दैन। अर्को भनेको चाहिँ यो फोनको सफ्टवेयरलाई पनि नराम्रो चाहिँ भन्न मिल्दैन है। यहाँ चाहिँ तपाईँले एन्ड्रोइड 14 पाउनुहुन्छ आउट अफ द बक्स र मोटोरोलाले चाहिँ एन्ड्रोइड 15 सम्मको अपडेट दिने पनि प्रमिस चाहिँ गरेको छ।
हुन त अब मोटोरोलाले चाहिँ अब अपडेट्स दिने कुरामा निकै कन्जुसाइ गर्छ क्या जहिले पनि। सो होपफुली चाँडै नै यो फोनमा एन्ड्रोइड 15 को अपडेट पनि आउँछ होला। मैले चलाउँदाखेरि चाहिँ एउटा सानो सिक्योरिटी अपडेट चाहिँ आएको थियो। मोटोरोलाको युआईको बारेमा त अब हामीलाई थाहा नै छ, प्लेन, सिम्पल, इजी टु युज हुन्छ। यहाँ अलिकति ब्लोटवेयर चाहिँ छ, तर सबैलाई मजाले अनइन्स्टल चाहिँ गर्न मिल्छ। अनि त्यसपछि यु अल्सो गेट अ भेरी गुड अनि क्लिनर एक्सपिरियन्स। जे होस्, अब 4 GB ऱ्याम मात्र भए तापनि सिम्पल युआई भएर इट इज सरप्राइजिङली सफिसियन्ट के यहाँ। नेक्स्ट भनेको क्यामराजको बारेमा कुरा गरौँ र तपाईँलाई त अब सबै बजेट फोनको कहानी थाहा नै छ। क्यामरा सेगमेन्टमा विक नै हुन्छन्। मोटोरोला G35 को क्यामरा पर्फर्मेन्स पनि त्यस्तो आउट अफ द वर्ल्ड चाहिँ भन्न मिल्दैन, तर यो प्राइसमा आउने अरू फोन्सहरू भन्दा स्पेक्स चाहिँ बेटर छ है। यहाँ चाहिँ तपाईँले 50 मेगापिक्सलको प्राइमेरी क्यामेराको साथसाथै 8 मेगापिक्सलको अल्ट्रा वाइड लेन्स पनि पाउनुहुन्छ र तपाईँले यहाँ स्क्रिनमा भएको क्यामेरा स्याम्पल्स हेर्न सक्नुहुन्छ। प्राइमेरी क्यामेराको फोटोजहरू ठिकै डिटेल नै आउँछन्। एक्सपोजर ह्यान्डलिङ चाहिँ अलि त्यति खतरा छैन, तर कलर्सहरू चाहिँ डिसेन्ट नै छ। राम्रो लाइटिङ भएको बेला अल्ट्रा वाइड एङ्गल लेन्सको फोटो हेर्नुहुन्छ भने चाहिँ डिटेल्सहरू ध्वस्त नै छन्, स्पेसली नाइट टाइममा त पेन्टिङ नै जस्तो आउँछ। तर एउटा राम्रो कुरा चाहिँ के हो भने नर्मल र अल्ट्रा वाइड इमेजेसहरूमा त्यस्तो कलर सिफ्ट चाहिँ त्यति धेरै छैन। ह्युमन सब्जेक्ट्सको फोटो पनि लाइट मिलेको बेला ठिकै आउँछ, नट ब्याड। भिडियोग्राफी साइडमा पनि 4K 30 FPS सम्मको भिडियो खिच्ने अप्सन यहाँ छ विथ द रेयर क्यामेरा, जुन चाहिँ यो प्राइसमा अरू कुनै पनि फोनमा देखिँदैन। फुटेज चाहिँ त्यस्तो स्मुथ र स्टेबल चाहिँ छैन, तर नर्मली स्टिल बसेर भिडियोजहरू खिच्नको लागि चाहिँ गुड नै छ। लास्टली मोटो G35 मा 2वटा सिमको सपोर्ट छ। बोथ 5G सहित आउँछन्। हुन त यहाँ तपाईँले स्टोरेज एक्सपेन्सन गर्न चाहिँ माइक्रो SD स्लट पनि पाउनुहुन्छ, तर स्टोरेज एक्सप्यान्ड गर्न चाहिँ हाइब्रिड स्लट भएकोले एउटा सिमलाई बलिदानै गर्नुपर्ने हुन्छ। तर गुड न्युज इज यो फोनमा 5G छ एन्ड इट अल्सो हेज अ लट अफ 5G ब्यान्ड, सो अलिक फ्युचर प्रुफ पनि छ यो फोन चाहिँ। अब ओभरअलमा भन्नु पर्दाखेरि चाहिँ 19,000 को प्राइसको लागि मलाई चाहिँ मोटो G35 एउटा डिसेन्ट फोन हो जस्तो लाग्यो है। अलमोस्ट सबै एस्पेक्टमा राम्रो नै छ कि यो फोन। डिस्प्ले राम्रो छ, डिजाइन राम्रो छ, ब्याट्री लाइफ इज अल्सो गुड, अनि 18 वाटको फास्ट चार्जिङ सपोर्ट छ एन्ड द चार्जर इट कम्स इनसाइड द बक्स नै। त्यही हो, गेमिङको लागि चाहिँ यो फोन होइन र हेभी काम चाहिँ यसले ह्यान्डलै गर्न सक्दैन कि। गेमिङ र हेभी ड्युटी काम गर्नको लागि चाहिँ तपाईँहरूले अलिकति पैसा थपेर यु क्यान गो फर द इन्फिनिक्स नोट 50X और नोट 50S। नभए घरमा अब आमा बुवा और आफैलाई पनि एउटा सस्तो र राम्रो फोन खोज्दै हुनुहुन्छ भने चाहिँ दिस इज अ भेरी गुड अप्सन। र होपफुली मोटोरोलाको अरू फोन्सहरू जस्तै G96, H60 फ्युजन, H60 Pro 5G पनि CGले राम्रो प्राइसमा नेपालमा लन्च गर्छ होला। आई एम रियली एक्साइटेड फर द्याट। ओके एभ्रिवान, यही नै थियो मोटोरोला G35 को अनबक्सिङ र छोटो मिठो रिभ्यू। तपाईँलाई कस्तो लाग्यो यो फोन? तपाईँसँग 20,000 बजेट भएको भए वुड यु कन्सिडर दिस फोन? तल कमेन्ट्समा हामीलाई भन्न नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। थ्याङ्क यू सो मच फर वाचिङ।